पछिल्लो पुस्तामा ढाकाटोपी लगाउने क्रम घट्दै गएको पाइन्छ। ढाकाटोपी दिवस या अन्य यस्तै अवसरमा भने युवा पुस्ताले पनि ढाकाटोपी लगाउने गरेका छन्। तिहारमा पनि भाइटिकाका दिन दिदीबहिनीले आफ्ना दाजुभाइलाई टोपी लगाइदिने चलनका कारण ढाकाटोपीको व्यापार तिहारको समयमा धेरै हुने गरेको व्यवसायीहरूको भनाइ छ। पसलमा ढाकाटोपी किन्न आउनेको चाप देखिन्छ। ढाकाटोपीको व्यापार गर्दै आएका व्यवसायीहरू विशेष गरी तिहार, विवाह, व्रतबन्धनमा ढाकाटोपीको बढी खोजी हुने गरेको बताउँछन्। व्यापार अहिले तपाईँको जस बढ्दो छ। तपाईँको पहिला अब टोपी भनेपछि त्यति महत्त्व थिएन, अहिले भनेको टोपी तपाईँको जसले पनि भाइटिका भनेपछि टिका नै लगाएर भाइलाई टिका लगाएर तपाईँको टोपी एउटा लगाइदिएपछि तपाईँको राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ तपाईँको अहिले एकदम टोपीको मार्केट एकदम राम्रो छ। टोपीको डिमान्ड पनि बढेछ, पसलहरू पनि बढेछ। टोपीको व्यापार भनेको यही तिहारमा अलिक बढी नै हुन्छ होइन, सबैले के भने अब सगुन बेलामा टाउको खाली गर्नु हुँदैन भनेर किन्न आउँछ। सस्तो सस्तो महँगो अब आफ्नो इच्छा अनुसार लानुहुन्छ। सामान्यतया 70 रुपियाँदेखि 5,000 रुपियाँसम्मका ढाकाटोपी बिक्री हुने गरेको छ। तिहारको समयमा दैनिक कम्तीमा 15,000 देखि 35,000 व्यापार हुने गरेको व्यापारीहरूको भनाइ छ। विगत लामो समयदेखि ढाकाटोपीको व्यापार गर्दै आइरहेका व्यापारीहरूले फुटपाथमा सस्तो मूल्यमा बिक्री हुने गरेकोले पसलमा राखिएका टोपी विगत वर्षमा भन्दा कम बिक्री हुने गरेको उनीहरूको धारणा छ। अहिले त ठिकै छ, पहिला पोहोर परारभन्दा अहिले अलिक कम छ। दिनको 30,000, 35,000, 40,000 त्यस्तै हुन्छ। पोहोर भन्दा चाहिँ अलिक कम हो, ठिकै छ। अहिले चाहिँ नि पहिलाभन्दा अलिक कम छ धेरै जस्तो। अब आजकल त असनमा फुटपाथमै बढिहाल्ने भएको भएर अलिक कम छ क्या। पहिला चाहिँ नि धेरै थियो, फुटपाथमा हाल्दैन होइन। अहिले चाहिँ नि हाम्रो पसलमा अलिक कमै छ। अब यस्तो भयो कि पसल बाहिर अब भनौँ धेरै पसल मार्केट धेरै भयो, किन्दार भन्दा पनि तपाईँको बेच्ने मान्छे धेरै भयो। त्यही माथि अब हामीले यति पर्ने टोपी उनीहरूले गएर बाहिर भनौँ रिटेलमा 100% दिएपछि मान्छेले त्यही त हुन्छ जहाँ सस्तो त्यहाँदेखि निक्तो हुने, अनि त्यो हल्का डाउन भएको छ पहिलाभन्दा चाहिँ। ढाकाटोपी नेपालीहरूको मौलिक पहिचान तथा राष्ट्रिय पोसाक पनि हो। ढाकाटोपीलाई नेपालीको कला, धर्म, संस्कृतिसँग पनि जोडिएको पाइन्छ। त्यसैले युवा पुस्ताले तिहारको एक दिनमा मात्र होइन सधैँ लगाएर आफ्नो मौलिक पहिचान कायम गर्न जरुरी छ। क्यामेरामा केशव श्रेष्ठका साथमा फुलमायाले, काठमाडौँ।